नपाएको हो, अर्थात् यहाँहरूले नपठाउनु भएको हो। गिरिया कार्य पठाउनु भएको छ मलाई चाहिँ गिरिया कार्य मैले आर्य भट्टराईको मात्रै पाएको छु। अरू साथीहरूको सायद अगाडि नै पठाएर मैले नपाएको पनि मैले हेर्दै थिएँ, त्यतिखेर मैले पाउन सकिनँ। के कारणले हो यहाँहरूले चाहिँ, किनकि हामी चाहिँ अघिल्लो बिहिबार कक्षामा बिहिबार 2 दिन नियमित रूपमा कक्षा गरेका थियौँ। त्यसपछि यहाँहरूसँग त्यही धेरै पनि थिएन। त्योभन्दा अघिल्लो दिनको बुधबारको पनि यहाँहरूले, किनकि बुधबार कक्षा हुने बित्तिकै लगत्तै बिहिबार पनि इच्छा भएको थियो, त्यो बुधबारमा बुधाहरू टिकट गर्नुहोस् भनेर दिएको थिएँ मैले। त्यो पनि यहाँहरूबाट सबैजनाबाट प्राप्त हुन सकेको छैन। मैले के सोचेँ, त्यो दिन मैले बिहिबार भनिहालिनँ, किनकि अघिल्लो दिन भयो। त्यसपछि यहाँहरूले त्यो यहाँहरूको रुटिनमा नभएको भएर यहाँहरूले चाहिँ त्यो दिनलाई चाहिँ हामीले चाहिँ बुधबार चाहिँ नेपाली कक्षा थिएन नि त त्यो दिन, अनि बुधबार पनि लियौँ अनि बिहिबार पनि लियौँ। त्यो भएर चाहिँ यहाँहरूले भ्याउनु भएन कि भन्ने मैले सोचेँ भनौँ न। त्यसपछि यहाँहरूले बिहिबार त्यो गृह कार्य प्राप्त गरिसकेपछि पनि यहाँहरूको कार्य मैले प्राप्त गर्न सकिनँ। त्यसपछि गएर बिहिबार हामी पढ्यौँ। बिहिबार पछि हामी आज मङ्गलबार भेट हुँदैछौँ कक्षामा प्रत्यक्ष रूपमा। के भयो? प्रत्यक्ष रूपमा कक्षामा आज मङ्गलबार भेट गर्दैछौँ। चाहिँ तपाईँहरूले पठाएर पनि म समक्ष आइपुग्न नसकेको हो, अर्थात् यहाँहरूले पठाउनै चाहिँ चुक्नु भएको हो, केही बाधा अडचन आएको हो, अर्थात् यहाँहरूले राम्रोसँग गृह कार्यको बारेमा स्पष्ट नहुनु भएको हो। के हो मैले जानकारी प्राप्त गर्न सकेको छैन। एकजना भाइ बहिनी आर्य एकजनाको मात्रै मैले प्राप्त गर्न सकेँ। त्यसभन्दा पछि म यसो बेला बेलामा चाहिँ गरिरहेको छु, भाइ बहिनीहरूले गृह कार्य पठाउनु भएको छ भने मैले हेर्नुपर्छ भन्ने उद्देश्यले, तर मैले प्राप्त गर्न सकेका छैन। के कारणले हो कृपया सबैजनाले त एकैचोटि भन्न सम्भव छैन। के कारण हो मलाई कारण चाहिँ बताइदिनु होला है। म्याम हामीले पहिले पढाइसकेको हो म्याम। कथा म्याम उता म्यानेजर माथि म्याम छ त। त्यही त के अरे मैले हेर्दै थिएँ होइन, किनकि मङ्गलबारको बिहिबारको अघि भने मैले बिहिबारको हाम्रो गृह कार्य थियो, बुधबार र बिहिबारको। अनि मैले चाहिँ ठ्याक्कै आर्य भट्टराईको भेटेपछि फेरि मास्तिर तान्दै हेरेँ। अरू बेलामा पनि त्यस्तो हुन्छ नि त, किनकि तपाईँहरूले पठाउनुहुन्छ फेरि अर्को सब्जेक्ट पनि पठाउनुहुन्छ, अर्को सब्जेक्ट पनि रेगुलर पठाइरहनुहुन्छ, नियमित रूपमा कक्षा हुन्छ। कक्षा भइसकेपछि तपाईँहरूको चाहिँ कहिलेकाहीँ चाहिँ त्यो मैले परीक्षण गर्न नभ्याएको पनि हुनसक्छ। अस्तिको कक्षामा पनि भनेको थिएँ त्यस्तो छ। यदि त्यस्तो भइहाल्यो भने चाहिँ यहाँहरूले चाहिँ पुनः फेरि कहिलेकाहीँ चाहिँ अब मैले चाहिँ चेक नगरिरहेको, तपाईँहरूले पठाइसक्नु भएको, तर तपाईँहरूले चाहिँ आफ्नो कार्यको प्रतिक्रिया नपाइकन त तपाईँले गर्नुभयो कि भएन, गरेको कस्तो भयो भन्ने कुरा त जानकारी पाउन कठिन हुन्छ नि। ल ठिक छ, तपाईँहरूले चाहिँ पठाउनु भएको थियो भन्नुभयो, तपाईँहरूले, मैले तपाईँहरूप्रति विश्वास गरेँ। तर म यहाँ हेर्दै जाँदैछु धेरै त्यही गर्नुहोस् भन्न खोज्दै थिएँ। स्याबास, तपाईँलाई मेरो मनकै कुरा बुझ्नुभयो। यहाँ हेर्नु न, मैले यहाँ सन्डेसम्म पुगिसकेँ, कता कता धेरै हुन्छ नि त। अनि मैले एकजनाको मात्रै चाहिँ परीक्षण, आर्य भट्टराईको मात्रै परीक्षण गर्न पाएको थिएँ। त्यसपछि हजुरहरू कसैको परीक्षण गर्न पाएको छैन। तपाईँहरूले गर्नुभएको कामको त केही न केही त मूल्याङ्कन पाउनु पर्यो नि तपाईँहरूले। त्यो भएको भएर फेरि यहाँहरूले पठाउनु होला। अहिले भर्खर नै सबैजनाले फेरि रिसेन्ड गर्नुभयो भने एकछिनमा मैले त्यसलाई प्रतिक्रिया दिन्छु। तपाईँहरूले कक्षा कार्य गर्दै गर्दा है सबैजनाले फेरि पठाउनु होला। ल धन्यवाद। हामी चाहिँ कक्षा 11को नेपाली किताबको पाठ 2मा गाउँको माया भन्ने शीर्षकमा अध्ययन गर्दैछौँ। व्याकरणका केही कुराहरू हामीले पढेका छौँ। अघि सागर सरले भनिसक्नु भएको छ तपाईँहरूको 25 नम्बरको परीक्षा चाहिँ एकदम आधारभूत कुराहरू, विशेष गरी हामीले साहित्यतर्फ चाहिँ एउटा मात्रै पाठ पढेका छौँ होइन, किताबतर्फ। तर व्याकरणका धेरै कुराहरू हामीले पुनरावृत्ति गरेका छौँ, पढेका भन्दा नि पुनरावृत्ति गरेका छौँ। त्यही विशेष गरी व्याकरणलाई नि, किनकि नपढेको कुराहरूमा त यहाँहरूलाई अब त्यसपछि पाठ 1को कविताको बारेमा, अर्को निबन्धको बारेमा, संवादको बारेमा चाहिँ थोरै कुराहरू बताउँ, के अरे क्वेसनहरू दिँदा यहाँहरू अन्यलमनमै पर्न सक्नुहुन्छ। त्यस कारणले गर्दा हामी व्याकरणलाई नै मध्यनजर गरेर, व्याकरणलाई नै आधार मानेर हामी परीक्षा दिन्छौँ। केही 2-4वटा प्रश्नहरू तपाईँहरूलाई शब्द अर्थ, त्यसपछि गएर त्यो पात्रको कुरा, परिवेशको कुरा, केही कुरा यो पाठबाट पनि आउन सक्छ। त्यस कारणले यहाँहरूले हो कतिपय भाइ बहिनीहरू त अलि पछि पनि जोडिनु भएको छ, कतिपय हिजो आज नै जोडिँदै हुनुहुन्छ। उहाँहरूलाई पनि ओहो अब परीक्षा दिने भनेर कस्तो खालको चाहिँ मनमा लाग्न सक्ला, त्यस्तो खालको केही होइन। हामीले 9मा 10मा 8, 9, 10मा पढेका कुराहरूलाई नि पुनरावृत्ति गर्दै, त्यही पनि तपाईँहरूलाई एकदमै सजिलो छ, किनकि तपाईँहरूले आफैले सोचेर लेख्नु पर्दैन। तपाईँले यो चाहिँ हो कि भन्ने खालको लागिहाल्छ प्रश्न आउँदाखेरि, त्यहीँनेरि चाहिँ
चाहिँ विकल्पहरू हुन्छन्, विकल्प मध्येबाट उपयुक्त विकल्प छनौट गर्ने चाहिँ अलिकति दिमाग लगाएर यहाँले छनौट गर्नुभयो भने यहाँहरू सबैजनाको चाहिँ 25 मा 25 नम्बर आउन सम्भव छ। त्यस्तो कठिन खालको केही होइन, एउटा मूल्याङ्कनको माध्यम हो नि त। हामी अब विद्यालयमा चाहिँ नि रेगुलर कलेजमा रेगुलर भौतिक रूपमा प्रवेश गरेका हुन्थ्यौँ भने अहिलेसम्म 2-4 वटा चाहिँ एकाइ परीक्षाहरू लिखित रूपमा दिइसकेका हुने थियौँ। तर अहिले चाहिँ हाम्रो यो सम्भव नभएका कारणले गर्दाखेरि हामी चाहिँ एउटा अनलाइन मार्फतबाट चाहिँ बहुवैकल्पिक प्रश्नहरू छनौट गरेर त्यसरी गर्छौँ। त्यसमा तपाईँहरूले चाहिँ यसो के होला भन्ने खालको नगर्नु होला, अगाडि पढेका कुराहरू थोरै पुनरावृत्ति गर्दै जानु होला। अब कतिपय कुराहरू, अब पदवर्गका कुराहरू, आगन्तुक यस्ता शब्दहरू थोरै हामीले पढेका छौँ, त्यो कुरामा मैले थोरै भने। अब आज हामी के गर्दैछौँ, शब्द भण्डार अभ्यास गर्दैछौँ। धेरैमा बोल्दिनँ, थोरै तपाईँहरू धेरै काम गर्नुहुन्छ आज। शब्द भण्डारमा चाहिँ तपाईँहरूको पाठमा रहेको शब्द भण्डार अन्तर्गत आज हामी लेख्ने काम गर्छौँ कक्षामा। यहाँ केही शब्दहरू छन् जुन शब्द भण्डारमा रहेका शब्दहरू, जुन तपाईँले यसमध्येबाट कतिपय शब्दको अर्थ खोज्नुपर्नेछ, कतिपय अर्थको शब्द खोज्नुपर्नेछ पाठमा, कतिपय शब्दहरूलाई वाक्यमा प्रयोग गर्नुपर्नेछ, अलिकति आफ्नो मौलिकता दर्शाउँदै अभिव्यक्ति गर्नुपर्नेछ। यो चाहिँ 5 वटा शब्दहरू छन्। यी शब्दहरूलाई भाइ बहिनीहरूले एकचोटि एकजना भाइले उच्चारण गरेर सुनाइदिनु होला, ससुर वाचन गर्नु होला। त्यसपछि यसको अर्थ चाहिँ केही यहाँहरूले प्रयास गर्नुहुन्छ, त्यसपछि म भनिदिन्छु, यसलाई 3 पटक लेख्नु होला। त्यसपछि हामी आजको कक्षा कार्यतर्फ लाग्नेछौँ। कक्षा कार्यमा चाहिँ यहाँले शब्द भण्डारमा रहेका पाठमा रहेका कुराहरूलाई गर्नुहुनेछ। एकजना भाइले चाहिँ पढ्नुहोस् त, रूपकलाई भने मैले है, रूपक हुनुहुन्छ कि हुनुहुन्न कक्षामा आज? रूपक पढ्नुहोस् हो। मुख्य शब्द स्वतन्त्र, अभिमान, अन्तराल, आली। यसको अर्थ थाहा छ हजुरलाई? स्वतन्त्र भन्नाले के बुझ्नुहुन्छ तपाईँ? के बुझ्नुहुन्छ त्यही भनिदिनु। थाहा छ या छैन? हजुर स्वतन्त्र भने राम्रो म्याम। राम्रो। स्वतन्त्र भने राम्रो। स्वतन्त्र भने राम्रो हो त? सुन्दर भने होइन छोरो, स्वतन्त्र। अनि अर्को अभिमान भनेको? धन्यवाद रूपक, धन्यवाद। अर्को कोही हुनुहुन्छ यो शब्दहरूको प्रयास गर्छु भन्ने कोही हुनुहुन्छ? लेख्दै हुनुहुन्छ साथीहरू, कोही हुनुहुन्छ? एकजना बहिनीले भनिदिनुहोस्। अब भाइले पढ्नुभयो, बहिनीको अर्थ भन्ने पालो भनिदिनुहोस् त, कोसिस गर्नुहोस्। भन्नुहोस् न। यही हुनुपर्छ भन्ने छैन। तपाईँलाई केही लाग्छ भने यस्तो चाहिँ हो कि भनेर अनुमान गरेर पनि भन्न सक्नुहुन्छ, किनकि हामी सिक्न त आइरहेछौँ। त्यसपछि भएन भने म छँदैछु भन्नलाई फेरि गर्नु पर्दैन। हुँदैन कि मैले भनेको भन्ने जस्तो सोच्नु पर्दैन है। भन्नुहोस् त ल। खोइ त। लक्ष्मी तपाईँ भन्नुहोस् त छोरी। म्याम म भनौँ? कहिले भन्न खोज्नु भएको? स्वतन्त्र भनेको स्वाधीन, अभिमान भनेको प्रतिष्ठा, कृतदास भनेको अरूलाई पैसा दिएर वा घरमा काम गरेर राख्ने, अन्तराल भनेको अन्तर, आली भनेको खेतमा केही उठाइएको माटोको डिल। ल ठिक छ, शाबास है। स्वतन्त्र भनेको कसैको अधीनमा नभएको के हैन। अभिमान भनेको इज्जत, मान, प्रतिष्ठा। कृतदास भनेको पैसा दिएर भन्दा भनिन्छ। जस्तै अब कसैले चाहिँ उसले पाउनुपर्ने, अब कसैले दया गरेर दिने कुराहरूको अधिकारी के
दया या मायाको अधिकारी। अन्तराल भनेको बीच, त्यो एक ठाउँबाट अर्को ठाउँसम्मको अन्तराल, बीचसम्मको अन्तर्भाग। आली भनेको खेतको डिल, अर्थात् खेत बारीमा अलिकति माटो निकालेर ढिप बनाइएको डिस्को। स्याबास। ल यति भन्नुभयो, तपाईँहरूले लेख्नुभयो, स्याबास। अब तपाईँहरूले देखिसक्नु भएको कक्षा कार्यमा के छ भनेर यहाँहरूले चाहिँ आफ्नो पिडिएफमा यहाँहरूको आफ्नो त्यो के छ शैक्षिक सामग्री त्यसमा हेर्नु होला, किनकि यहाँनिर त्यो सम्भव छैन। मैले प्रश्नहरू यहाँसँग चाहिँ सामग्री भए कारणले गर्दा मैले प्रश्नहरू मात्रै प्रस्तुत गरेँ। हामी चाहिँ कक्षामै छलफल गरेर लेख्छौँ। लेख्दै जाँदाखेरि कतिपय कुरा नआएको कुरा साथीहरूसँग छलफल गर्छौँ, मसँग छलफल हामी अन्तर्क्रियात्मक तरिकाले लेख्छौँ। त्यही भएर चाहिँ मैले यहाँहरूलाई लेख्ने यो देख्दाखेरि 5 वटा प्रश्न भने जस्तो लागे पनि 5 वटामा धेरै छैन। यहाँहरूले यो चाहिँ कुन कुन हो भनेर पानामा टिप्नु होला। पाना नम्बर 16 छ, प्रश्न नम्बर 1 2 3 4 5 है, टिप्नुभयो। टिपिसकेपछि मैले स्लाइडलाई चाहिँ अफ गरेर तपाईँहरूसँग प्रत्यक्ष आउँछु। यहाँहरूले चाहिँ हुन त म अहिले पनि प्रत्यक्ष नै छु, तर पनि यहाँहरूलाई देखिरहेको छैन मैले, मलाई यहाँहरूले देखिरहनु भएको छ। कतिजना भाइ बहिनीहरू उपस्थित हुँदै हुनुहुन्छ, कसरी लेख्दै हुनुहुन्छ भनेर मैले देख्न पाएको छैन। त्यही भएर पनि म यहाँहरूसँग नै आउने रुचि राख्दछु। यहाँहरूले थाहा पाउनुभयो होला कक्षा कार्य 1 2 3 4 5 हामी कक्षामा यो काम गर्छौँ। त्यसपछि यहाँलाई मैले गृह कार्य पनि भनिहालेँ। गृह कार्य चाहिँ पाना नम्बर 17 मा छ। त्यसपछि यो 2 हो है, हेर्नुहोस् त यस्तो 0 पो 20 पो भइदिएछ। हेर्नुहोस् त कुन कुन छ। 1 2 3 4 5 6। ल ठिक छ, टिप्नु भयो यहाँहरूले। नम्बर याद गर्नुहोस्, पाना नम्बर पनि याद गर्नुहोस्। त्यसपछि हामी छलफल गर्दै लेख्छौँ है, छलफल गर्दै बताउँदै एक अर्का बिचमा। भयो, म यसलाई बन्द गरौँ। म्याम एकचोटि फेरि शब्द अर्थ दिनु न, लास्टको छुट्टियो के लेख्नलाई। ओके ल भयो म्याम। ल भयो है। म अब पुनः तपाईँहरूसँग आएँ है त। फेरि केही बिचमा केही रह्यो यहाँहरूको जिज्ञासा भने फेरि मैले त्यसलाई चाहिँ भनिदिनेछु। यहाँ फेरि के तपाईँको किताबमा चाहिँ एउटा जुन तपाईँको पिडिएफमा पनि छ है, यहाँनिर त्यो 2 नम्बर अन्तर्गत चाहिँ अर्थ छ। कस्तो राम्रो, हेर्नुहोस् त। हामीलाई शब्दबाट अर्थ के अरे शब्दबाट अर्थ खोज्न जति सजिलो हुन्थ्यो त्यही कुराहरूलाई चाहिँ यहाँ अर्थ छ, यसको शब्द चाहिँ के होला भन्ने जिज्ञासा छ हामीलाई, त्यो राखेको छ अभ्यासमा। एकदमै राम्रो छ यो। यहाँहरू स्वतन्त्र कपडाको भकुन्डो, हजुर उता जानुहोस् शिक्षक। अनि यहाँनिर 5 वटा 6 वटा शब्दहरू छन्। यहाँ यो कपडाको भकुन्डो भन्दा नि यो काठको भकुन्डो छ यसको शब्द चाहिँ पाठमा है। यहाँ कपडाको भकुन्डो छ, यो चाहिँ वास्तवमा काठको भकुन्डो भनेर हामीले पढेका छौँ। यसको शब्द चाहिँ यहाँले पाठमा खोज्नु सक्नुहुन्छ। हजुर एकछिन उता बस्यो न छोरो।
यहाँले त्यो शब्द भण्डार लेख्नुस्, त्यसपछि प्रश्न नम्बर 1 भनेर दिएका शब्द र अर्थबीच जोडा मिलाउनुहोस् पनि लेख्नुस् है। अनि त्यसपछि गएर अनि शब्द अनि अर्थ अनि सिधा सिधा लेख्नुस्। अनि जोडा मिलाउने भन्दा पनि जस्तै कोलाको के हुन्छ त्यसको अर्थ ठ्याक्कै सिधा लेख्नुस्। आद्रको, कृतदास, ओराहा, ठालु त्यसको अर्थ के हुन्छ सिधा सिधा लेख्नुस्। अनि त्यसै गरी 1 लाइन छोड्नुस्। 1 नम्बर लेखिसकेपछि कपीमा 1 लाइन छोड्नुस् अनि 2 नम्बर लेख्नुस्। अनि दिएका अर्थ दिने शब्द पाठबाट खोजेर लेख्नुहोस् पनि लेख्नुहोस्। अर्थ लेख्नुहोस् भनेर सोझै त्यसरी नलेख्नुहोस्, पुरै लेख्नुहोस्। अनि यहाँनिर स्वतन्त्र चाहिँ तपाईँको पाठमा के छ स्वतन्त्रको यो अर्थ चाहिँ अब तपाईँले के बुझ्नु भएको यसलाई शब्दै खोज्नु पर्यो है। अर्थ लेख्ने भन्दा नि शब्दै खोज्नु पर्यो। ठ्याक्क त्यसलाई मैले यहाँ कपडाको भकुण्डो छ यहाँ तपाईँको पाठमा, तर यो वास्तवमा चाहिँ हामीले तपाईँहरूले पढेको जुन शब्द किताबमा छ त्यो चाहिँ काठको भकुण्डोको अर्थ हुनुपर्ने हो। यहाँनिर कपडाको भएको रहेछ। अनि 3 नम्बरमा छ दिएको शब्दहरूको अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर्नुस्। यसले तपाईँले वाक्य बनाउँदाखेरि त्यो शब्दको चाहिँ माथि चाहिँ न्याय होस् के। अनि एउटा जस्तै नौटङ्की भनेको छ अनि ठ्याक्कै त्यसलाई चाहिँ पाठमा आधार बनाएर पाठकै सेरोफेरोमा रहेर उपयुक्त खालको वाक्य बनाउनुस्। यहाँ अर्थ लेख्नु पर्दैन है। फेरि अर्थ लेख्ने होइन, अर्थ चाहिँ स्पष्ट हुनु पर्यो। त्यो शब्द प्रयोग गरेर तपाईँले बनाएको वाक्यबाट चाहिँ जो कसैले बुझ्ने बित्तिकै हेर्ने बित्तिकै त्यो वाक्य हेर्ने बित्तिकै यस्तो भन्न खोजेको रहेछ, यसको आशय तात्पर्य रहेछ भन्ने कुरा बुझ्न सकोस्, त्यो आधारमा बनाउनु होला। त्यसपछि दिएको टुक्काहरूको प्रयोग गरी एउटा अनुच्छेद तयार पार्नुहोस् भनेको छ। यहाँ 5-6वटा टुक्काहरू छ। टक्क 5-6वटै वाक्य लेख्नु भयो हुन्छ तपाईँहरूले। यसमा धेरै लेख्नु पर्दैन। अनुच्छेदमा चाहिँ यी वाक्यहरू चाहिँ अब कर्ता राख्नु परिहाल्यो। यी चाहिँ टुक्काहरू जस्तै बिरो थाम्नु चाहिँ पाखुरा बजार्नु, अब तपाईँहरूलाई थाहा छ यसको अर्थ यसको तात्पर्य यसले के भन्न खोजेको भनेर। अनि यसलाई ठिक्क यी शब्दहरू प्रयोग गर्नुस् अनि वाक्य बनाएर अनुच्छेद बनाउनुहोस्। किनकि ठ्याक्कै वाक्य नबनिकन अनुच्छेद बन्दैन, अर्थयुक्त अनुच्छेद वाक्य नभइकन। अनि कक्षामा छलफल गरेर माथिका बाहेक अरू प्रचलित 10वटा टुक्का खोजेर लेख्नुहोस्। यो चाहिँ यहाँहरूले साथीहरूसँग नि सोध्न सक्नुहुन्छ। आफूले जानेका चाहिँ के गर्नुहुन्छ त यदि हामी कक्षामै भौतिक रूपमा भइदिएको भइदिएपछि यी कुराहरूलाई चाहिँ समूहगत रूपमा विभाजन गरेर समूहले चाहिँ तयारी गर्ने अनि प्रस्तुति दिने खालको चाहिँ हामी गर्थ्यौँ। तर यहाँनिर अलिकति यहाँहरू हुन त त्यस्तो धेरै कठिन त हुँदैन, तर सोचे जस्तो सहज पनि हुँदैन। यहाँहरूले फेरि उता साथीहरूलाई मेसेज गर्नु पर्यो। त्यस्तो नत्र चाहिँ ठ्याक्कै यस्तो कक्षामा बसिरहेको हुनुहुन्छ तपाईँहरू अनि 5-7 जनाको समूह बनाइदिने अनि हामी पाठ पढ्दाखेरि पनि बुदा टिपोट गर्दाखेरि पनि अनि त्यो समूहको आधारमा प्रस्तुति गर्ने। पालै पालो साथीहरूले त्यसरी अगाडि बढ्दाखेरि अझ प्रभावकारी हुन्थ्यो। केही छैन यसमा पनि। यहाँहरूलाई केही गाह्रो भयो भने साथीसँग पनि सहायता लिन सक्नुहुन्छ। म त छँदैछु, मसँग यहाँले सहायता लिन सक्नुहुन्छ। यसरी लेख्ने, सफा अक्षर बनाउने, शुद्ध अक्षर बनाउने, अक्षरमा एकदमै धेरै ख्याल गर्ने। तपाईँहरू लेख्दै गर्नुहुन्छ, म तपाईँहरूसँग बोल्दै गर्छु। अनि तपाईँहरूलाई केही समस्या भयो भने प्रश्नहरू पनि राख्दै जानु होला। तपाईँहरूले पठाएको गृह कार्य हेर्दै गर्छु म। निशान छोरो अझै कालो कलमले लेखिरहनु भएको छ। स्नेहाले पनि निलो कलमको प्रयोग गर्नुहोस् तपाईँहरू। ल प्रिन्सु, निशान पहिला हेर्छु अनि त्यसपछि म पढ्छु, त्यसपछि प्रतिक्रिया दिन्छु है त। लक्ष्मी, एलिना सबैजनालाई कालो मसी मन पर्न थालेको हो। ऋतु, नम्रता, मुना म्याम सर म एकैछिन म हाजिर गराउँछु ल। हुन्छ सर, हुन्छ। ओके, मलाई यस सर भन्नुहोस् है। करण सुनार, आस्था, यस सर। श्रेया पौडेल, आर्या, यस सर। विकास, यस सर। गणेश दुलाल, यस सर। स्नेहा खड्का, यस सर। निशान गोदार, विजय सर। प्रिन्सा श्रेष्ठ, यस सर। ऋतु त्रिपाठी, यस सर। सम्राट गिरी,
क्रिस्टल भट्टराई, सजना भण्डारी, Yes, sir. साजन श्रेष्ठ, प्रीति महतो, Yes, sir. आशी शेर्पा, Yes, sir. नम्रता गोदार, Yes, sir. सुबिना पुडासेनी, Yes, sir. ईश्वर सिग्देल, Yes, sir. लक्ष्मी दङ्गाल, Yes, sir. रोशन कुमार, प्रवीण जैसी, Yes, sir. राजन नेउपाने, Present, sir. प्रवृत्ति ढुङ्गाना, Yes, sir. श्री थापा श्रेष्ठ, सुभाष थापा, सुभाष थापा गाउँमा गएको छ, अङ्किता सापकोटा, कुशल नेउपाने, राज गुप्ता, सोहन अर्याल, Yes, sir. रूपक अधिकारी, Yes, sir. प्रलभ सापकोटा, निरुषा श्रेष्ठ, एलिना कटेल, Yes, sir. सन्देश जोशी, Yes, sir. खुशबु शाह, Yes, sir. रोशनी राजवंशी, खुशी भट्ट, Yes, sir. सजना घिमिरे, रुबिना कोइराला, आकृति अर्याल, कुशल चौलागाई, Yes, sir. अनम श्रेष्ठ, हिजो जोडिनु भएको अनम श्रेष्ठ हुनुहुन्छ? ओके, प्रज्ञान तामाङ, Yes, sir. तेज कार्की, निकिसा सापकोटा, निकिसा अघि देखाएको थिएँ मैले निकिसा हुनुहुन्छ निक्की सापकोटा? निक्की भनेर राख्नु भएको छ। हुनुहुन्छ, बोल्नुहोस्। निकिसा, आर यु देयर निकिसा? कृष्ण भण्डारी, Yes, sir. नवीन कुनवार। ओके, कसैको नाम छुट्यो भने मलाई भनिहाल्नुहोस् त। कसैको नाम नआएको छ त? ओके, थ्याङ्क यू म्याम। म के भन्दै थिएँ, यहाँहरूलाई कालै पेन धेर मन पर्न थालेको हो। छोराछोरीहरू हेर्नुहोस् त, निलै मसीको प्रयोग गर्दाखेरि तपाईँहरूको अक्षर कस्तो धेरै सफा देखिन्छ है। केही छ जिज्ञासा भनी सोध्दै लेख्नुहोस् है। नबुझेको जस्तो लाग्यो कुनै शब्दको अर्थ त्यस्तो भनी।
मैम हजुर कोलाको अर्थ के हो? खेतको कोला भने कोला। खेतको गरा हो के? कोला भनेको खेतको गर हो त्यस्तो भन्छन् तराईतिर। हस् मैम, थ्याङ्क यू। लक्ष्मी, स्नेहा, निशान, पिन्सु, म्याम यो ओराहाको के हो अर्थ? मुना म्याम हजुर ओराहाको हजुर म सुन्दैछु, फेरि भन्नुहोस् त। ओराहाको अर्थ के हो? ओराहा यहाँ के छ भने ओराहा भनेको चाहिँ एक प्रकारको खानेकुरा हो है। यसलाई चाहिँ अब त्यसमा मिल्दो खानेकुरा मिल्दो खालको अर्थ के छ यतापट्टि साइडमा हेर्नुहोस् त। ए म्याम त्यो चाहिँ पूर्ण नपाकेको मकै तयार पारेको खानेकुरा हुन्छ नि। त्यो कुनै पनि अन्न बाली गाउँहरू त्यो नपाकिकन चाहिँ त्यो मकै गहुँ त्यो नपाकिकन गाई गोठालो जाँदाखेरि यसो निकाल्ने अनि हल्का पोलेर खानेलाई चाहिँ ओराहा भनिँदो रहेछ है त। म यहाँ कसले गिरे कार्य पठाउनु भयो म हेर्दैछु है त। एलिना ऋतु नम्रता कस्तो राम्रोसँग लेख्नु भएको छ तपाईँहरू सबैजनाले। ऋतु, नम्रता, एलिना, लक्ष्मी, स्नेहा, निशान, प्रिन्सु। मुना म्याम, हजुर म्याम यो ठालु भनेको गाउँ बस्तीमा आफ्नै हक हुकम जमाउने मान्छे हो? हो थ्याङ्क यू म्याम। एकदमै हो। फटाफटी लेख्नुहोस् है, यतिमै अल्झेर नबस्नुहोस् नि, अझै 4वटा प्रश्न छ। अहिले फेरि चाहिँ दोहोऱ्याएर गिरे कार्य पठाउनु भएको लक्ष्मीले, स्नेहाले, निशान, प्रिन्सु, एलिना, ऋतु, नम्रताले मात्रै हो। सागर सर मलाई अघि हजुरले नाम टिप्दै हुनुहुन्थ्यो त्यो नाम लिस्ट भाइ बहिनीको नाम लिस्ट एकचोटि मलाई पठाइदिनु है। भइहाल्छ नि म्याम, गजब। ल म तपाईँलाई फरवर्ड गर्छु ल। पठाइदिनु। म पनि टक्क कुन कुन विद्यार्थी भाइ बहिनीले कुन कुन दिनको काम गर्नुभयो भएन, गर्नुभयो कस्तो गर्नुभयो त्यो हिसाबले यहाँ आफूसँग पनि राख्छु के। यसो भोलि पर्सि भाइ बामा उहाँहरूको चाहिँ एउटा टिचरले गर्नुपर्ने शिक्षकको मूल्याङ्कनमा पनि यसले पनि महत्त्व राख्छ नि त। उहाँहरूको उपस्थिति थियो थिएन कक्षामा, अनि थियो उहाँहरूको त्यो दिनको काम कस्तो भयो, उहाँहरूले कतिको प्रतिक्रिया गर्नुभयो, अन्तर्क्रिया गर्नुभयो भनेर मैले चाहिँ यहाँहरूको व्यक्तिगत चाहिँ विवरण पनि राख्छु। त्यो भएको भएर चाहिँ सजिलो पनि हुन्छ, उहाँहरूको नाम पनि मलाई याद हुन्छ। ल विकास, त्यसपछि गएर खुसबु, अनि प्रनिस, खुसी, प्रज्ञान आजदेखि मात्रै जोइन हुनुभएको हो कि योभन्दा अघिल्लो कक्षामा पनि हुनुहुन्थ्यो? प्रज्ञान तपाईँ अघिल्लो कक्षामा पनि हुनुहुन्थ्यो?
हुनुहुन्न त्यो जस्तो लाग्छ मलाई। म्याम मैले पठाएको छु नि। भर्खर पठाउनु भयो? होइन म्याम अघि नै पठाएको। ए मलाई चाहिँ यहाँ पठाउनु भएको रहेछ। ल ठिक छ। ठिक छ। तपाईँले एकदम अक्षर सुधार गरिरहनु भएको छ है, एकदमै राम्रोसँग लेखिरहनु भएको छ विकास। तपाईँको एकदमै राम्रो भइरहेछ अक्षर। अझै यो जुन बिचको ग्याप छ नि त्यसलाई अझै कम गर्नुभयो भने अझै राम्रो देखिन्छ। पहिलाको तुलनामा यति धेरै राम्रो अक्षर बनाउनु भएको छ तपाईँले। अब यसलाई पनि त्यो बिचमा जुन चाहिँ तपाईँको अलि धेरै ग्याप छ त्यसलाई कम गर्नुहोस्, एकदमै राम्रो भइरहेछ। यसलाई निरन्तरता दिँदै अगाडि बढ्ने है। स्याबास। हुन्छ म्याम। मैले के अरे प्रज्ञानसँग कुरा गर्दै थिएँ। प्रज्ञान आज मात्रै जोइन हुनुभएको हो? होइन म्याम, अस्तिदेखि जोइन भएको। अस्तिको कक्षामा नि हुनुहुन्थ्यो है? ल ठिक छ। ल अस्तिको कक्षामा नि हुनुहुन्थ्यो भनिसकेपछि यहाँले पनि गृह कार्य गर्नुभयो कि अस्ति पठाउनु भयो भने आज फेरि पठाउनु भनेको छु है मैले। रोशनको के भयो? म्याम गरेको छैन। गर्नुभएको छैन? किन? म्याम त्यो पीडीएफ फाइलै भेटेन क्या। अहिले भर्खर फेरि पठाइदिनु भएको छ है सागर सरले तपाईँलाई। त्यो मेसेन्जरको ग्रुपमा पठाउनु भएको छ। त्यहाँ जाने, त्यहाँ गइसकेपछि त्यो लिङ्कमा क्लिक गरेपछि त्यहाँनिर आउँछ है। त्यहाँनिर 11 को नेपाली भन्दै आइरहेछ। त्यहाँ उहरू त्यसलाई फेरि ईश्वरले पठाउनु भयो। त्यसलाई चाहिँ गरेर डाउनलोड गरेर अहिले चाहिँ केबाट गरिरहनु भएको छ तपाईँले कक्षा कार्य? म्याम अघिको त्यो लिङ्क थिचेर गरिरहेको छु। अब त्यसलाई चाहिँ के गर्नु पर्यो त? सेभ गर्नु पर्यो है। हुन्छ म्याम। ल त्यसपछि अनि छुटेका कुराहरू गर्नुहोस्। हुन्छ म्याम। ईश्वरले पनि हेर्दैछु, ईश्वरको पढ्दैछु। त्यसपछि ऋतुले पठाउनु भयो। अनि प्रवृत्तिको के भयो? करणको के भयो? भन्नु पर्यो है, भन्नु पर्यो। निकिसाको, सुबिना, सजना भण्डारी, प्रीति, आस्था, राजन, प्रवीण, के भयो तपाईँहरूको? सन्देश, टासी? म्याम यो क्लास इन भएपछि म पठाइदिन्छु। अहिले कक्षा कार्य गर्दैछु अनि त्यो अर्को कपीमा छ। हस्, कक्षा कार्य र गृह कार्य अस्तिको गृह कार्य आजको कक्षा कार्य सँगै पठाउनुहोस्। हस् हुन्छ म्याम, थ्याङ्क यू। आस्थाको के भयो? प्रवीण, सन्देश, काशी, कुशल, रूपक? आस्था इभिनिङमा सेन्ड गर्नुहुन्छ अरे आजको कक्षा कार्य र अस्तिको गृह कार्य सेन्ड गर्नुहुन्छ आस्थाले। अनि कुशल के भयो? प्रीति र नम्रताले चाहिँ अहिले पछि पठाउँछु भन्नुभएको छ। नम्रताले होइन, नम्रताले पठाउनु भएको छ। साथमा पठाउँछु है। साथसँग पठाउनुहुन्छ? ओके ठिक छ। ल आज चाहिँ मैले यहाँहरूलाई कतिजना भाइ बहिनीहरूले चाहिँ पहिल्यै पठाउनु भएको रहेछ, मैले हेर्न भ्याएको छैन रहेछु। त्यसको लागि नि यहाँहरूलाई मैले यहाँहरूसँग क्षमा मागेँ। अनि यहाँहरूलाई अस्ति पनि कक्षामा बनाएको थिएँ। केही गरी तपाईँको परीक्षण भएन भने चाहिँ जुन साथीको मैले परीक्षण गरिरहेको हुन्छु त्यति बेला फेरि यहाँहरूले पठाउनु होला। त्यति गर्दा नि यहाँहरूको परीक्षण भएन भने चाहिँ कहिलेकाहीँ चाहिँ अब त्यस्तै हुन्छ नि त, धेरै विषयहरूको तपाईँहरूको गृह कार्य भइरहेको हुन्छ, पठाउनुहुन्छ, फेरि त्यसको प्रतिक्रिया दिँदै जाँदाखेरि तपाईँहरूको माथि गइरहेको हुन्छ। यहाँहरूले मलाई व्यक्तिगतमा पठाउनु भए पनि हुन्छ, केही फरक पर्दैन, त्यसमा त यताउति हुँदैन। समूह पनि पठाउनुहोस्, त्यसपछि मलाई पनि पठाउनुहोस्। त्यस्तो भयो भने चाहिँ यहाँहरूको मजाले परीक्षण हुन्छ। यहाँहरूले चाहिँ कतिपय भाइ बहिनीहरूले पठाउनु भयो, कतिपयले एकछिनमा पठाउँछु भन्नुभएको छ, कतिपयले बेलुकासम्म पठाउँछु भन्नुभएको छ। अनि अबको आगामी दिनमा चाहिँ यहाँहरूले समयमै आफ्नो काम गर्नुभयो भने चाहिँ, हुन त गर्नुभएको छ तपाईँहरूलाई यति थोरै काम गर्नको निम्ति त्यस्तो गाह्रो हुँदैन। त्यही पनि समयमै तपाईँहरूले पेस पनि गर्नुभयो भने चाहिँ राम्रो हुन्छ है त, त्यही आशा गरेँ मैले यहाँहरूबाट। रूपक म्याम। हजुर म्याम, म बिरामी भएर गर्न पाएको छु। म भोलि पर्सिसम्म एकैचोटि सबै गरेर पठाउँछु ल। हस्। के भएको त्यो छोरी तपाईँलाई? म्याम, रुगा खोकी ज्वरो आएको छ के मलाई। अहिले ठिक हुनुहुन्छ कि? नाइ, अहिले नि त्यस्तै छ। ओके, अहिले केयर गर्नुहोस् है त। ल ठिक छ। तपाईँले सकेपछि आजको त्यो कामहरू बिस्तारै गरेर पठाउनुहोस्। हस्। अनि रूपक
रूपक छोरो यहाँ तपाईँले माथि चाहिँ पुरा मिति लेख्नुहोस् अनि त्यसपछि शीर्षक पनि लेख्नुहोस्। तपाईँ पाठ 2 अन्तर्गत गर्दै हुनुहुन्छ नि त, गाउँको माया कथा भनेर लेख्नुहोस् अनि त्यसको सारांश भनेर लेख्नुहोस्। अनि यतापट्टि जब तपाईँले चाहिँ अन्डरलाइन गर्नुभएको छ नि, रेखाङ्कन गर्नुभएको छ देब्रेपट्टि साइडमा, त्यहाँसम्म पुरै लेख्नुहोस् है। यहाँ आधी जति छुटेको छ कपीको पाना, पहिला चाहिँ धर्का तान्नुहोस् अनि लेख्नुहोस्। यस्तो राम्रोसँग लेख्नु भएको छ। त्यो माथि शीर्षक, मिति अनि तपाईँको नाम। हजुर सर। हजुरलाई मेसेन्जरमा पठाइदिएको छु सबै डिटेल्स। हस् हस्, धन्यवाद सागर सर। वेलकम म्याम। दुईचोटि गरेर लेख्नु भएको जस्तो छ रूपकले। म्याम रूपक तपाईँ दुईचोटि गरेर लेख्नु भएको हो? एकचोटि लेख्नु भएछ निलो कलमले अनि फेरि कालो कलमले लेख्नु भएछ, केही छैन। तपाईँको त्यहाँनिर आवाज आइरहेको छ। तपाईँले लेखिँदाखेरि माथि पुरै मिति पनि लेख्नुहोस्। त्यसपछि गएर कुन दिनको गृह कार्य हो, अहिले भर्खर लेखेर पठाउनु भएको हो कि अर्थात् भनेर तपाईँले कुन दिन यो पढेँ, यो चाहिँ मेरो यो दिनको कक्षा कार्य यो थियो भनेर तपाईँले माथि लेखिसकेपछि यता लेख्ने बेलामै कपीमा चाहिँ रेखाङ्कन गर्नुहोस्, जसको कारणले गर्दा तपाईँले लेख्दै जाँदा नेपाली अक्षर त्यहाँसम्म टक्क पुर्याउन सक्नुहुन्छ। अनि आधी नै शब्द भयो भने नि, जस्तै सम्पन्नता मात्रै, सम्पन्न मात्रै अट्यो भने नि त्यहाँनिर योजक चिन्ह यस्तो माइनसको चिन्ह जस्तो दिनुहोस् अनि यतापट्टि अर्को लाइनमा ता लेख्नुहोस्। योजक चिन्हले चाहिँ यसको बाँकी यता छ है भन्ने बुझिन्छ, त्यसरी लेख्नुहोस्। जब रेखाङ्कन गर्नुहुन्छ त्यहाँसम्म लेख्नु होला। त्यसपछि गएर प्रिया। कस्तो राम्रोसँग लेख्नु भएको छ, निलो कलमले शीर्षक प्रश्न लेखेर गाउँको माया भनेर। मिति लेख्नुहोस् है सन्देश। मिति कतै लेख्नु भएको छैन तपाईँको, यो कक्षा यता लेख्नु भएको रहेछ, यो चाहिँ कक्षा कार्यकै यो चाहिँ जुन शब्दहरू लेख्नु भएको थियो तपाईँले कक्षामा लेख्नु भएको थियो, गृह कार्य थिएन। अनि लेख्दाखेरि थोरै यस्तो राम्रो बनाउँदै हुनुहुन्छ सन्देश तपाईँले अक्षर पहिलाको तुलनामा। अझै यसलाई चाहिँ थोरै डिका दिँदा ख्याल गर्नुहोस् है सन्देश।
सुबी होइन सुमिना होला। सुमिना तपाईँले पठाउनु भएको छ अहिले भर्खरै। यहाँ छोरी तपाईँले पनि मितिहरू लेखेर अनि फोटो खिच्दाखेरि तपाईँको मिति पनि आओस्, पुरा मिति लेख्नुहोस्, त्यसपछि शीर्षक पनि लेख्नुहोस्। त्यो लेखेर अनि फोटो पनि आउने गरी पुरै आउने गरी खिचेर पठाइदिनुहोस् है। हस् म्याम। सक्यो? केही जिज्ञासा सोध्नुपर्ने केही छ? सजिलो भएर त होला नि, मजाले लेखिरहनु भएको त। करण तपाईबाट केही प्रतिक्रिया आएन? त्यसपछि जो भाइ बहिनीहरू गर्न बाँकी हुनुहुन्छ उहाँहरूले आजको कक्षिया, रुसन, रितेश, साजन है, यहाँहरूले केही यहाँहरूलाई समस्या भयो भने मलाई व्यक्तिगत रूपमा पनि सोध्न सक्नुहुन्छ।
र व्यक्तिगत रूपमा पनि पठाउन सक्नुहुन्छ गृह कार्य कक्षा कार्य। तर आफ्नो काम जुन गर्नु भएको छ त्यसलाई चाहिँ गर्नु भएको छ तपाईहरुले, मलाई थाहा छ। गरिसकेपछि त्यसलाई चाहिँ के गर्नुस् त, पठाउने पनि काम गर्नुस् है। यहाँहरूले आज चाहिँ 5 नम्बरसम्म गर्नुभएको छ। 5 नम्बरमा 1 नम्बरको त त्यहाँ जोडा मिलाउने, शब्दको अर्थ जोडा मिलाउनु भएको छ। अनि 2 नम्बरमा चाहिँ अर्थ मेरो बत्याको हो, मलाई क्लास वर्क थाहा छैन। तपाईको कक्षा कार्य चाहिँ हामी साथीहरूले चाहिँ गरिसक्नु भएको छ। कक्षा कार्य के थियो भने तपाईले पीडीएफ फाइल डाउनलोड गर्नु भएको छैन वितेश छ है। त्यहाँनेरि चाहिँ पाना नम्बर 16 मा पाठ 2 को है, गाउँको माया पाना नम्बर 16 को प्रश्न नम्बर 1 देखि 5 सम्मको तपाईको कक्षा कार्य थियो। साथीहरू गर्दै हुनुहुन्छ। 1 नम्बरमा जोडा मिलाउने शब्द र अर्थको, 2 नम्बरमा चाहिँ म्याम ओके हस् साजन ओके छोरो। त्यसपछि गएर 2 नम्बरमा यहाँ चाहिँ के छ, अर्थ छ, स्वतन्त्र, कपडाको भकुण्डो, यसलाई चाहिँ काठको भकुण्डो बनाउनु होला। अनि अड्काउ, भिन्न भिन्न हुनाको अनुभव यहाँ पाठको आधारमा है। त्यसपछि अर्काको काम गरिदिए बाबत पाइने पारिश्रमिक छ, अनि इज्जत छ। यी अर्थहरूको शब्द चाहिँ तपाईले पाठबाट खोजेर लेख्नुपर्ने छ। अनि 3 नम्बरमा चाहिँ शब्दको अर्थ वाक्य बनाउनु पर्ने छ। अनि 4 नम्बरमा चाहिँ वाक्य बनाउने चाहिँ नौटंकी, रिहर्सल, हुटुटी, आली, अन्तराल, कृपा पात्र, नासो, रण, मानसपटल, यसको चाहिँ अर्थ बुझेर यसलाई स्पष्ट हुने गरी वाक्य बनाउनु होला। 4 नम्बरमा टुक्काहरू प्रयोग गरेर 5-6 वटा टुक्का छन्, यी टुक्काहरू लेखेर त्यही सन्दर्भ मिल्दो, यहाँ वाक्य बनाउने मात्रै कुरा छैन। ती एउटै, किनभने अनुच्छेद लेख्दाखेरि यी चाहिँ टुक्काहरू राखेर एउटा सुहाउँदो अनुच्छेद लेख्नुपर्ने छ। यहाँले लेखिसक्नु भयो होला। 5 नम्बरमा अरु चाहिँ अरु त्यस्तै टुक्काहरू तपाईले सुन्नु भएको हैन, पढ्नु भएको, यहाँ प्रयोग भन्दा बाहेकका शब्दहरू चाहिँ यहाँले छानेर 10 वटा शब्दहरू टुक्काहरू चाहिँ खोजेर लेख्नु हुनेछ। यो चाहिँ तपाईहरुको कक्षा कार्यमा थियो, यहाँले लेखिसक्नु भएको। अनि बोध र अभिव्यक्ति छ गृह कार्यको चाहिँ 17 पाना नम्बर 17 मा गाउँको माया कथा पढी दिएका प्रश्नको उत्तर दिनुहोस्। यहाँ छोटो छोटो लेख्नु होला, यो लामो नलेख्नु पर्दैन, किनकि यहाँनेरि लामो उत्तर लेख्नु पर्ने खालको प्रश्नै छैन। यस कथामा कतिवटा अनुच्छेद छन् तपाईले अनुच्छेद गर्ने हैन। त्यसपछि 7औं अनुच्छेदमा कतिवटा वाक्य छन्, यो चाहिँ तपाईले फेरि पुनः पढ्ने अवसर पाउनु भएको भएर दिएको मैले यो, किनकि नपढिकन त त्यहाँ कतिवटा वाक्य छ भनेर गणना गर्न मिल्दैन हैन। त्यसपछि कृष्णको प्रवेश कुन अनुच्छेदमा भएको छ, कृष्ण शहरबाट गाउँ चाहिँ कुन अनुच्छेदमा चाहिँ आएको प्रस्तुत गरिएको छ। यहाँनेरि म पात्र किन गाउँ गएको हो, म पात्र भनेको त कृष्णै हो नि हैन, चाहिँ ऊ किन गाउँ गएको हो। कृष्ण र किशन एउटै हो है, फेरि यहाँहरू जो भिन्दै अर्को होला भन्ने लाग्न सक्ला। अनि कथाका आदि, मध्य र अन्त्यका मुख्य मुख्य घटना टिप्पण गर्नुहोस् हैन। सुरुवात भएको छ कथामा, त्यसपछि मध्यमा के घटना भएको छ, मुख्य भनेको थोरै यस्तो भएको छ सुरुमा, अनि मध्य भागमा यस्तो यस्तो भएको छ, अन्तिममा चाहिँ यसरी चाहिँ कथा टुङ्गिएको छ भनेर यहाँहरूले त्यो आधारमा लेख्नुहुन्छ। अनि यस्तो क्रममा कुनै चाहिँ प्रश्न बुझ्नु भएन भने यहाँले मलाई सोध्न सक्नुहुन्छ। अनि गाउँको माया कथाका आधारमा दिएको घटनाक्रमलाई क्रमबद्ध रूपमा लेख्नुहोस्। यहाँ चाहिँ तलमाथि छ, त्यसलाई चाहिँ के गर्नु पर्यो